हेलो अनि स्वागत छ साथीहरू मेरो यो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ मैले मेरो हातमा मेरो पार्सल आएको छ, त्यसको अनबक्सिङ गर्नेछौँ। यसमा चाहिँ एउटा 4x4 जिप रहेको छ भने अर्को चाहिँ स्काइभेटर रहेको छ। आउनुहोस् यो आरसी कार र स्काइभेटरको अनबक्सिङ गरौँ कस्तो हुन्छ है त। व्हाइट कलरमा आएछ। यसको सो चाहिँ बाहिरबाट हेर्दा एकदमै राम्रो छ हैन त। जेसीबी को चाहिँ यो छ। यो चाहिँ जिप यस्तो छ। यो साथीहरू एकदमै राम्रो। यसको बडी पनि अलि टाइट नै छ। यो चाहिँ यताबाट यो चाहिँ यसको रिमोट। यो पनि छ साथीहरू। यो चाहिँ चार्जर हो क्या हो चाहिँ। यसमा यो सबै तलबाट यो लक रहेछ यार, काट्नुपर्छ। अब यसलाई चाहिँ अहिले चलाउनु मिलेन किनकि यसको यो तल यो पुरै लक रहेछ। यो लक सबै काट्नुपर्ने रहेछ। हामीले न त साधन भएन, कैँची सैँची हामीले लिएर आएनौँ। यसको चाहिँ पछि यसलाई चलाउने छ, यो कसरी चल्ने छ यो चाहिँ तपाईँले अर्को भिडियोमा हेर्न सक्नुहोस्। यसलाई साइडमा राखेर जिपको गरौँ है त अनबक्सिङ। यो चाहिँ जेसीबी अनि यो चाहिँ तपाईँको दुईवटा छ, एकदमै राम्रो छ लुकमा पनि अनि यसको बडी पनि एकदमै राम्रो। यो चाहिँ यसको रिमोट छ। यो पनि यसको चार्जर अनि चाहिँ अलि वेट पनि छ यसको। वेट चाहिँ एकदम सो छ नि होइन, एकदम राम्रो छ। यो चाहिँ 4x4 हो। चाहिँ यसको स्क्रु पनि आउने रहेछ यसमा। हुन्छ चलाउलाई वाउ है त। एकदमै राम्रो छ है। यो चाहिँ 4x4 वाउ साथीहरू। यसको वेट पनि लगभग तपाईँको 1 केजी जति छ।
ल यसको रेन्ज हेरौँ है त यो कति टाढासम्म यो रिमोटले यसलाई क्याच गर्न सक्छ गाडी गयो झाडमा तर रेन्ज पनि यसको अलि राम्रै छ टाढासम्म समात्छ यो भिडियो तपाईँलाई पक्कै लाभ लाग्यो होला यो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै यो च्यानललाई तपाईँहरूको रहिरहोस् आजको लागि यति नै र साथीहरू जाँदा यो च्यानललाई एउटा सब्सक्राइब गरिदिनु पनि मैले अनुरोध गरेँ तपाईँहरू यो भिडियो मात्र हेर्ने गर्नुहुन्छ यसमा भिडियो हाल्ने तबसम्म तपाईँको 4%ले मात्र सब्सक्राइब गरेको देखिन्छ कृपया साथीहरू सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हस् धन्यवाद